नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पढ्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट सब्जेक्ट चाहिँ आज हामी पढ्न जाँदैछौँ है त। र विशेष गरी आज चाहिँ हामी यस सब्जेक्टको चाहिँ च्याप्टर 4 को चाहिँ पार्ट 4 मा रहेका छौँ है त। पार्ट 4 मा आज हामी विशेष गरी जुन हाम्रो एक्जाममा सोधिने टाइपका जुन क्वेसनहरू गर्न जाँदैछौँ है त, विशेष गरी 10 मार्क्सको लागि। र हामीले यसभन्दा अघिका पार्टहरूमा चाहिँ जुन अलरेडी एक्जाममा सोधिएका प्रश्नहरूदेखि लिएर चाहिँ हाम्रो एक्जाममा सोध्न सकिने टाइपका प्रश्नहरू हामीले सल्भ गरिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नु होला है त। र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला। र अन्य कुनै सब्जेक्टको क्लासेसहरू आवश्यकता भयो भनेदेखि पनि त्यो सब्जेक्टको नाम र लेभल पनि भनेर चाहिँ राख्नु होला है त। र आजको लागि चाहिँ हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1। र अब हामीले चाहिँ विशेष गरी सुरुमा चाहिँ क्वेसनलाई चाहिँ क्लियरली क्वेसनले के भन्न खोजेको हो भनेर चाहिँ पुरै पढ्नुपर्छ। र त्यसपछि हामीले सबै बुझिसकेपछि मात्रै हामी सल्युसन चाहिँ गर्नुपर्छ है त। त्यसको लागि चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ है यसमा। यो क्वेसनले के भन्दै कुनै पनि एउटा टर्मले चाहिँ के भन्दैछ भन्ने कुरा चाहिँ पुरै हामीलाई थाहा हुनुपर्ने हुन्छ है त। र अब हेरौँ त हाम्रो यहाँ क्वेसनले के भनेको छ, अ म्यानुफ्याक्चरिङ कम्पनी म्यानुफ्याक्चर्ड प्रोडक्ट्स एक्स एन्ड द वाइ युजिङ द मेटेरियल ए बी एन्ड द डी भनेको छ है त। जस्तै एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने गर्दछ। र त्यो जुन म्यानुफ्याक्चर गर्ने प्रोडक्टहरू चाहिँ के छ त, हाम्रो एउटा यक्स छ र अर्को वाइ छ। र यो जुन फिनिस गुड्स भन्छ जसलाई यो प्रोडक्ट भनेको चाहिँ के हो त, यक्स र वाइ चाहिँ हाम्रो लागि एफजी अर्थात् हाम्रो फिनिस गुड्स चाहिँ रहेको छ। युजिङ द मेटेरियल ए बी एन्ड द डी भनेपछि मेटेरियल चाहिँ ए बी र डी युज गरेर चाहिँ यसरी फिनिस गुड यक्स र वाइ बनाउँछ भनेदेखि यो जुन हाम्रो मेटेरियल ए बी र डी हाम्रो के हो त, यो कच्चा पदार्थ हुन् जसलाई हामीले र मेटेरियल भन्छौँ है त। जसलाई चाहिँ युज गरेर चाहिँ हामीले यसरी प्रोसेसिङ गरिसकेपछि फिनिस गुड्स चाहिँ बनाउँछौँ। इन इक्वल पोर्सन फर द यक्स एन्ड मेटेरियल बी एन्ड द बी सी एन्ड द डी इन 3:5:2 प्रोपोर्सन फर द वाइ भन्ने कुरा चाहिँ रहेको छ है त। ड्युरिङ द जुन इट एक्सपेक्ट टु सेल्स 8,000 kgs अफ द यक्स एन्ड द 20,000 kg अफ द वाइ। यसरी चाहिँ हाम्रो चाहिँ प्लान्ट सेल्सको बारेमा दिएको छ। यक्सको चाहिँ 8,000 kg बराबरको र वाइको चाहिँ 20,000 kg बराबरको चाहिँ यसरी चाहिँ सेल्स गर्ने भनेर चाहिँ एउटा प्लान चाहिँ बनाएको रहेछ है त। र यसबाट अब हामीले यहाँ हेर्न सक्छौँ यसमा के भनेर छ त, यो जुन यो पोइन्टहरूलाई चाहिँ मजाले याद गर्नुपर्छ है। यो जुन यहाँ रहेको छ डी इन इक्वल प्रोपोर्सन फर यक्स एन्ड द मेटेरियल बी सी डी इन यति प्रोपोर्सन फर द वाइ भनेर छ है त। ड्युरिङ जुन इट एक्सपेक्ट टु 8,000 kgs अफ द यक्स एन्ड द 20,000 kg अफ द वाइ है त। र अब हेरौँ त हाम्रो के भनेको छ यसमा, एक्चुअल एन्ड द बजेटेड इन्भेन्ट्रिज एन्ड द कस्ट फर द मन्थ आर गिभन बिलो भनेको छ है त। यसरी चाहिँ हामीलाई एक्चुअल र बजेटेड यसरी इन्भेन्ट्रिजहरू दिएको छ है त। ओपनिङ यति रहेको छ र क्लोजिङ यति रहेको छ। यो चाहिँ हाम्रो यक्स र वाइ जुन चाहिँ हाम्रो फिनिस गुड्सको चाहिँ ओपनिङ स्टक र यो भयो हाम्रो क्लोजिङ स्टक फिनिस गुड्सको। अब चाहिँ हाम्रो मेटेरियल ए बी सी र डीको चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक यसरी चाहिँ दिएको पाइन्छ। र ती जुन हाम्रो मेटेरियलहरू खरिद गर्नको लागि चाहिँ लागत कति परेको रहेछ त, 1 युनिट किन्नको लागि है त। मेटेरियल ए को चाहिँ 1 युनिट खरिद गर्नको लागि चाहिँ जम्मा 5.50 रुपियाँ परेछ। र मेटेरियल बी खरिद गर्नको लागि चाहिँ जम्मा 5 रुपिस परेछ। र मेटेरियल सी खरिद गर्नको लागि चाहिँ जम्मा 1 रुपियाँ परेछ। र मेटेरियल डी खरिद गर्नको लागि चाहिँ जम्मा कति परेछ, 1 युनिट बराबर 3.50 परेछ है त। र अब हामीलाई एक्जाममा यहाँ सोधिने जुन प्रश्नमा के छ त हाम्रो रिक्वायर्डमा, प्रोडक्सन बजेट फर द जुन है। जुन महिनाको लागि चाहिँ हामीले यसरी प्रोडक्सन बजेट निकाल्नु पर्यो। र अर्को भनेको हाम्रो मेटेरियल बजेट है त, मेटेरियल पर्चेज बजेट फर द जुनको लागि चाहिँ हामीले कति मेटेरियल चाहिँ पर्चेज गर्नुपर्छ भनेर चाहिँ एउटा हामीले बजेटेडको चाहिँ यसरी बनाउनु पर्ने भयो। अब हामी यहाँ सल्युसनतर्फ जान्छौँ। यहाँ रहेको छ है त, सुरुको 1मा चाहिँ हामी यहाँ सेड्युल 1 भनेर भन्छौँ है त। सेड्युल 1 भयो। हाम्रो कम्पनीको नाम के हो भनेर दिएको छ, छैन, त्यही भएर हामी यहाँ यति नै खाली छोडिदिन्छौँ है त। कम्पनी यो हाम्रो प्रोडक्सन बजेट भयो। प्रोडक्सन बजेट हाम्रो के अनुसार त, प्रोडक्ट अनुसार बाई
प्रोडक्ट अनुसार फर द मन्थ है त फर द मन्थ अफ जुनको लागि मात्रै भनेको छ नि त त्यही भएर है त अब हाम्रो यहाँ प्रोडक्ट हेरौँ है त प्रोडक्ट त अब हाम्रो जुन फिनिस गुड्सको है प्रोडक्सन भनेको त हाम्रो उत्पादित हुने जुन फाइनल प्रोडक्ट भनेको हाम्रो त यक्स र वाइ मात्रै हो नि त अरूको त हाम्रो र मेटेरियल हो भनेपछि हाम्रो प्रोडक्ट हाम्रो यक्स र वाइको मात्र चाहिँ आउने भयो र यसको चाहिँ हाम्रो बजेटेड है त बजेटेड सेल्स हेरौँ त हाम्रो बजेटेड सेल्स कति छ त हाम्रो क्वेसनले दिएको छ यक्सको लागि चाहिँ हाम्रो जम्मा 8,000 छ र वाइको लागि चाहिँ 20,000 केजिज रहेको छ है त 8,000 र अर्को हाम्रो 20,000 केजिज बराबरको रहेको छ यसमा टोटल है त 8,000 प्लस 20,000 गर्दा हाम्रो जम्मा टोटल कति आउनु भयो त 28,000 बराबरको यसरी चाहिँ आउँछ है त र अब बजेटेड सेल्स पछि अब यसमा हामीले के गर्छौँ त इन्डिङ इन्भेन्ट्री अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्री हामीले हेरौँ है त यसमा इन्डिङ सर्टकटमा आइएनभी इन्डिङ इन्भेन्ट्री हाम्रो कति छ त यक्स र वाइमा चाहिँ इन्डिङ इन्भेन्ट्री भनेको यक्स र वाइको हामीले हेर्न सक्छौँ यसमा चाहिँ 500 र 6,000 बराबरको है त 500 र 6,000 बराबरको इन्डिङ त हाम्रो यो दुवै गरेर कति हुन्छ त्यसमा 500 प्लस 6,000 गरेर 6,500 र अब यसरी बजेटेड जुन हाम्रो सेल्समा इन्डिङ इन्भेन्ट्री हामीले एड गऱ्यो भनेदेखि हाम्रो टोटल के आउँछ त टोटल रिक्वायरमेन्ट अथवा टोटल निड आउँछ अब हामीले जोड्नुपर्ने भयो यो ए भयो र यो बी भयो भनेदेखि हाम्रो सी इक्वल टु ए प्लस बी आउने भयो है त अब 8,000 प्लस 500 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 8,500 यसमा र त्यसै गरी 20,000 प्लस 6,000 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा 26,000 बराबरको र यसरी हाम्रो टोटल कति आउँछ त्यसमा 8,500 प्लस 26,000 गरेर चाहिँ यहाँ लेख्नु होला है त र यसरी टोटल निडमा अब हामीले बिगिनिङ इन्भेन्ट्री अर्थात् हाम्रो ओपनिङ इन्भेन्ट्री हामीले घटायो भनेदेखि हाम्रो के आउँछ त बजेटेड प्रोडक्सन आउँछ है त बिगिनिङ इन्भेन्ट्री हाम्रो बिगिनिङ इन्भेन्ट्री कति छ त यसमा हेरौँ जुन यक्स र वाइको चाहिँ 1,000 र 5,000 गरेर चाहिँ रहेको रहेछ है त 1,000 र 5,000 अब यसो गर्दाखेरि यो हाम्रो आउने भयो बजेटेड प्रोडक्सन है त बजेटेड प्रोडक्सन जम्मा हाम्रो कसरी कति आउँछ त्यसमा यो डीलाई डी भयो भनेदेखि ई इक्वल टु हाम्रो सी माइनस डी गर्दाखेरि 8,500 माइनस 1,000 गर्दाखेरि हाम्रो कति आउँछ त 7,500 र हाम्रो 26,000 माइनस 5,000 गर्दाखेरि कति आउँछ त 21,000 यो सबैको चाहिँ टोटल चाहिँ हजुरहरू आफैले लेख्नु होला है त त्यसमा त केही पनि छैन नि त र यसरी चाहिँ हाम्रो यो जुन प्रोडक्सन बजेट फर द जुन आयो र 2 मा चाहिँ हामी मेटेरियल पर्चेस बजेट बनाउन जाँदैछौँ है त यसरी हाम्रो यहाँ रहेको छ यसरी सेड्युल 2 है त सेड्युल 2 ... कम्पनी हाम्रो मेटेरियल पर्चेस बजेट है त मेटेरियल पर्चेज बजेट भाइ हाम्रो मेटेरियल अनुसार फर द मन्थ अफ जुनको लागि है त र यसरी हाम्रो प्रोडक्ट अनुसार हाम्रो प्रोडक्ट अथवा यसलाई हामीले पार्टिकुलर्स भनेर पनि लेख्न सक्छौँ प्रोडक्ट भनेको त हाम्रो जम्मा र मेटेरियल के छ त हाम्रो ए बी सी र डी गरेर चाहिँ 4वटा प्रकारको चाहिँ हाम्रो र मेटेरियल रहेको छ है त ए बी सी र डी यो प्रोडक्ट भइहाल्यो अब हाम्रो यसमा चाहिँ बजेटेड प्रोडक्सन निकाल्नु पर्यो है त प्रोडक्सन भन्दा नि कन्जम्सन त्यो प्रोड्युस गरेको गुड्समा चाहिँ कति कन्जम्सन गर्यो भन्नको लागि है त बजेटेड कन्जम्सन जुन चाहिँ हामी वर्किङ नोटमा चाहिँ कन्जम्सन कति भयो भनेर चाहिँ हामी निकाल्छौँ है त र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ वर्किङ नोट नम्बर 1 है त
अब हाम्रो यहाँ रहेको छ यसरी पार्टिकुलर्स र यसरी चाहिँ जुन हाम्रो के छ अरे प्रोडक्टमा चाहिँ मेटेरियलमा चाहिँ ए बी सी र डी रहेको छ, जसमा चाहिँ हाम्रो प्रोडक्ट यक्स एउटा छ र अर्को प्रोडक्ट वाइ। प्रोडक्ट वाइ प्रोडक्ट यक्स र प्रोडक्ट वाइ हुने भयो है त। प्रोडक्ट वाइ अब हाम्रो यसमा छ टोटल है त। ठिकै छ, यसमा हाम्रो लेखिदिइहालौँ। यो भयो हाम्रो वाइ र यो भयो हाम्रो यसमा टोटल है त। ठिकै छ, यो पेनले गर्दाखेरि यस्तो भइरहेछ है त। यो चाहिँ हाम्रो यता चाहिँ हाम्रो के भयो त, यो टोटल टी मात्रै लेखिदिएँ है मैले। र अब यसरी हेर्दाखेरि अब हाम्रो प्रोडक्ट यक्स टोटल भइसकेपछि अब जुन हाम्रो प्रोडक्ट यक्स हाम्रो जम्मा कति उत्पादन भएको थियो, जम्मा 7500 है त। जम्मा उत्पादन भनेको यसमा हाम्रो 7500। र अब एउटा कुरा के छ भन्दाखेरि प्रोडक्ट ए भन्दा पनि प्रोडक्ट यक्स है, प्रोडक्ट यक्स उत्पादन गर्नको लागि हामीले कुन कुन र मेटेरियल युज गरेका थियौँ भन्दा चाहिँ ए बी र डी के छ हाम्रो यसमा ए बी र डी। तर हामीले यसमा सी भन्ने मेटेरियल युज गरेका छैन रहेछ, भन्थ्यो कि सी भन्ने मेटेरियल यसमा आउँदैन है त। यसरी हाम्रो यसमा सी भन्ने मेटेरियल छैन, यहाँ पनि 7500, यो पनि 7500। यो त हाम्रो फिनिस गुड्स भयो। अब हाम्रो यहाँ अरू इन्फर्मेसन के दिएको छ हेरौँ त्यसरी। हामीले यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि इज इक्वल प्रोपोर्सन फर द यक्स भनेपछि बराबर इक्वल जुन हाम्रो ए बी र डी इन इक्वल प्रोपोर्सन फर द यक्स भन्ने जुन फिनिस गुड्स उत्पादन गर्नको लागि चाहिँ ए भन्ने मेटेरियल, बी भन्ने मेटेरियल र डी भन्ने मेटेरियल चाहिँ इक्वल प्रोपोर्सनमा चाहिँ युज भएको छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। भनेपछि अब के भयो त हाम्रो यसमा इक्वल प्रोपोर्सन भनेपछि जम्मा हाम्रो 3वटा छ है, एउटा दुईटा र 3वटा प्रोडक्ट भनेपछि अब 1 भाग डिभाइड बाई 3, 3 भागमा 1 भाग एमा गयो, फेरि 3 भागमा 1 भाग बीमा गयो र 3 भागमा 1 भाग डीमा गयो। यसरी चाहिँ टोटल जुन प्रोपोर्सन चाहिँ इक्वलमा चाहिँ हामीले विभाजन गऱ्यौँ है त। अब यसमा कति आउँछ त 7500 डिभाइड बाई 3 गर्दा हाम्रो 2500 र यसमा पनि हाम्रो 2500 बराबर छ नि त। इक्वल प्रोपोर्सन भनेपछि बराबर मात्रामा युज गर्ने भयो नि त, त्यही भएर है त। यसमा पनि हाम्रो कति आउनु भयो त 2500, यसमा पनि हाम्रो 2500। यो भयो हाम्रो प्रोडक्ट यक्सको है त। अब हाम्रो प्रोडक्ट वाइको हेरौँ त। प्रोडक्ट वाइको हाम्रो जम्मा उत्पादन भएको भने कति छ, प्रोडक्सन गरेको भनेको 21000 युनिट रहेको छ। र 21000 युनिटमा पनि कुन कुन चाहिँ प्रोडक्टहरू चाहिँ युज गरेको छ त यसले भन्दा हेरौँ है त। यसमा यसले युज गरेको भनेको र मेटेरियलहरूमा मेटेरियल बी सी डी इन 3:5:2 प्रोपोर्सन फर द वाइ। वाइको लागि चाहिँ जुन मेटेरियल हाम्रो बी र सी र डी है त, ए चाहिँ युज भएन छ र बाँकी बी सी र डी चाहिँ 3:5:2 को प्रोपोर्सनमा चाहिँ युज भएछ भन्ने कुरा भएछ है त। यसमा हाम्रो जम्मा कति छ 21000, 21000 ए छैन, फेरि ए को लागि आउने भएन हाम्रो यसमा, बी आउने भयो र सी पनि छ र डी पनि छ है त। प्रोपोर्सन कतिमा भन्दैछ यिनीहरूले यो जोड्नु त हाम्रो टोटल कति हुन्छ 3 + 5 + 2 गर्दाखेरि जम्मा 10 हुन्छ है त। डिभाइड बाई 10 डिभाइड बाई 10 डिभाइड बाई 10 डिभाइड बाई 10 र अब यसमा कसरी आउनु भयो त 3 5 र 2 है त। 3 5 र 2 को रेसियोमा। अब हेरौँ त हाम्रो यसमा कति आउँछ। यसरी गर्दाखेरि यो भयो हाम्रो 6300 बराबरको
यसमा 6300 बराबरको है त। ल है त 6300 बराबरको र यसपछि हाम्रो सी चाहिँ कति आउँछ त यसमा हाम्रो जम्मा जम्मी 10500 10500 बराबरको है त। सबै मेट्यो। अब ठिकै छ हजुरहरूले त्यो अगाडिकोलाई त्यो भिडियोलाई हेरेर यसमा के थियो भने हेर्नु होला। यो 10500 भयो र अर्को भनेको हाम्रो यसमा 4200 बराबरको आउँछ र टोटल चाहिँ हाम्रो यसरी जुन यसमा आएको जुन एमाउन्ट हुन्छ नि यहाँ 2500 यसको पनि 2500 यसको 2500 प्लस यसमा आएको हाम्रो 6300 यसरी चाहिँ टोटल जोडेर चाहिँ यहाँ यसरी टोटल लेख्नु होला है त। यो हाम्रो पेनको कारणले गर्दाखेरि यस्तो भयो कि लेख्नै दिएन यसमा। टोटल हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो यहाँ जोड्दाखेरि चाहिँ यसमा चाहिँ जस्ट एउटा मेटेरियल मात्रै ए छ 2500 प्लस 0 इक्वल्स टु 2500 भयो र त्यसपछि हाम्रो कति आउँछ त यसमा हाम्रो 2500 प्लस है त 2500 प्लस 6300 गर्दाखेरि जम्मा हाम्रो 8800 र त्यसपछि हाम्रो सीमा चाहिँ है त सीमा पनि 2500 प्लस 10500 गर्दाखेरि जम्मा कति आउँछ त यसमा सीमा चाहिँ हाम्रो 2500 छैन नि त 2500 युज भएन 0 छ 10500 नै भयो र यसमा चाहिँ हाम्रो डीमा चाहिँ 2500 आउँछ 2500 प्लस 4200 गर्दाखेरि कति हुन्छ जम्मा 6700 यति आयो है एन्सर यसै आयो। हाम्रो मेन एन्सर भनेको चाहिँ यो भइहाल्यो। अब हेर्दाखेरि हाम्रो के छ त बजेटेड हाम्रो कन्जम्सन चाहिँ कति भएको रहेछ त जुन कुरा हामीले यहाँ हेरिसकेका छौँ। जुन बजेटेड कन्जम्सनको केसमा चाहिँ हाम्रो जम्मा यो टोटल है हाम्रो एन्सर भनेको यो यति रहेको छ यो 2500 र त्यसपछि हाम्रो 8800 त्यसपछि हाम्रो रहेको छ 10500 र त्यसपछि हाम्रो रहेको छ 6700 बराबरको यो चाहिँ भयो हाम्रो बजेटेड कन्जम्सन। अब हामी यसमा इन्डिङ इन्भेन्ट्रीलाई एड गर्छौँ है त इन्डिङ INV है त। इन्डिङ इन्भेन्ट्री अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्री कति थियो त हाम्रो यसरी हेर्दाखेरि 1000 2000 3000 र 6000 है त 1000 2000 3000 र 6000 1000 2000 3000 र हाम्रो कति थियो त 6000 र इन्डिङ इन्भेन्ट्री भयो। इन्डिङ इन्भेन्ट्री प्लस जुन हाम्रो बजेटेड कन्जम्सन गऱ्यो भनेदेखि हाम्रो के आउँछ त टोटल निड आउने गर्दछ है त। यसमा हाम्रो जम्मा आउने भनेको के भयो त टोटल निड यसरी टोटल निड यो हाम्रो पेनले गर्दा यस्तो भइरहेछ है र 2500 प्लस 1000 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 3500 र 8800 प्लस 2000 गर्दाखेरि हाम्रो जम्मा कति आउनु भयो त 10800 र यसरी 10500 प्लस 3000 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 10500 प्लस 3000 गर्दाखेरि 13500 बराबरको आउँछ है त 13500 बराबरको यसमा ठिकै छ। अब यति गरिसकेपछि हजुरहरूलाई आफूलाई पनि आइहाल्छ नि है यो जुन हाम्रो प्रोडक्ट ए बी र सी र डी भइहाल्यो। त्यसपछि यसमा हाम्रो इन्डिङ इन्भेन्ट्रीलाई जोडिसकेपछि हाम्रो टोटल निड आयो। टोटल निडमा अब हामीले बिगिनिङ इन्भेन्ट्री जुन हाम्रो क्वेसनले नै दिएको छ यो जुन बिगिनिङ इन्भेन्ट्री ओपनिङ इन्भेन्ट्री छ यो ए बी सी र डीको हो त्यसलाई घटाइसकेपछि हाम्रो के आउँछ त बजेटेड पर्चेज आउने भयो। जुन चाहिँ क्वान्टिटीमा आउँछ हो क्वान्टिटीलाई चाहिँ जुन हाम्रो रेट भने चाहिँ यो कति कस्ट परेको थियो यो रेटले चाहिँ मल्टिप्लाई गर्यो भनेदेखि टोटल कस्ट चाहिँ आउने भयो है त। त्यसरी निकाल्दाखेरि सकिन्छ। यसमा हाम्रो पेनले गर्दाखेरि हल्का हो भयो डिस्ट्र्याक्ट भयो है त्यही भएर मैले आजलाई यति नै गर्दै र नेक्स्ट पार्टमा चाहिँ हामी अरू कुराहरूलाई कभर गर्छौँ है त। र आजलाई हामी यति नै गरौँ। अब गर्ने भनेको त्यति नै है जसमा हाम्रो के भयो त टोटल निड आइहाल्यो
अनि र जुन हाम्रो बिगिनिङ अर्थात् हाम्रो ओपनिङ इन्भेन्ट्रीलाई हामीले लेस गरेर हामी यहाँ बजेटेड पर्चेस निकाल्छौँ। त्यो बजेटेड पर्चेस गरेर जति पनि क्वान्टिटी आउँछ नि हो त्यो क्वान्टिटीलाई चाहिँ जुन हाम्रो यो कस्ट पर युनिट छ नि हो यसले मल्टिप्लाई गर्यो भनेदेखि टोटल जुन हाम्रो रुपिसमा टोटलकै आयो त कस्ट आउने गर्दछ। यति भएपछि सकियो हाम्रो यो क्वेसनमा सोधेको यही हो है त। र आजलाई हामी यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अझै कुराहरू कभर गर्छौँ है त। ल।